समातेर हिँड्न सिकाउनु भयो। सानो हुँदा तपाईँले मेरो हात समातेर हिँड्न सिकाउनु भयो। आज म जीवनसँग लड्न सिक्दैछु बा। आज म जीवनसँग लड्न सिक्दैछु। तपाईँको सङ्घर्ष देखेर नै हो बा। तपाईँले आफ्नो खुसी, आफ्नो रहर, आफ्ना सपना सबै दबाउनु भयो। तपाईँले आफ्नो रहर, आफ्नो खुसी, आफ्नो सपना सबै दबाउनु भयो केवल हाम्रो भविष्य राम्रो होस् भनेर बा। केवल हाम्रो भविष्य राम्रो होस् भनेर सायद तपाईँले चाहेको जीवन कहिल्यै बाँच्न पाउनु भएन बा। तर मेरो सपना पुरा होस् भनेर तपाईँले गर्नुभएको त्याग, तपाईँको सपना साँच्चीकै मैले पुरा गर्न नसकुला बा। तर तपाईँको ओठमा सानो मुस्कान ल्याउने कोसिस गर्नेछु। त्यो दिन सम्झिँदा आज पनि मन भारी हुन्छ बा। त्यो दिन सम्झिँदा आज पनि मन भारी हुन्छ। आफू पुरानो कपडा लगाएरै भए पनि मेरो लागि नयाँ किताब किनिदिनुहुन्थ्यो। आफू पुरानो कपडा लाएरै भए पनि मेरो लागि नयाँ किताब किनिदिनुहुन्थ्यो। आफूले दुःख सहेरै भए पनि मेरो अनुहारमा मुस्कान हेर्न चाहनुहुन्थ्यो। मलाई थाहा छ बा, मलाई थाहा छ तपाईँ राति ढिलोसम्म नसुतेको पनि मेरो भविष्यकै चिन्ताले हो। तपाईँ राति ढिलोसम्म नसुतेको पनि मेरो भविष्यकै चिन्ताले हो बा। तपाईँको थाकेको अनुहारभित्र मेरो सपनाको सफलता लुकेको छ बा। तपाईँको थाकेको अनुहारभित्र मेरो सपनाको सफलता लुकेको छ बा। आज म जहाँ छु त्यो मेरो मेहनतभन्दा धेरै तपाईँको त्यागको परिणाम हो बा। आज म जहाँ छु त्यो तपाईँको मेहनतभन्दा ठुलो मेरो मेहनत होइन बा। एक दिन अवश्य यस्तो समय ल्याउनेछु बा। एक दिन अवश्य यस्तो समय ल्याउनेछु जहाँ तपाईँको आँखामा दुःख होइन गर्वको आँसु हुनेछ। एक दिन यस्तो समय ल्याउनेछु बा जहाँ तपाईँको आँखामा दुःख होइन गर्वको आँसु हुनेछ। तपाईँले धितो राखेको त्यो जमिन फर्काउनेछु बा। तपाईँले धितो राखेको त्यो जमिन फर्काउने छु र तपाईँले थाकेको अनुहारमा फेरि मुस्कान ल्याउनु हुनेछ। किनकि मेरो सबैभन्दा ठुलो सपना भनेकै तपाईँको खुसी देख्नु हुनेछ बा। मेरो खुसी भनेको नै तपाईँको ओठमा मुस्कान ल्याउनु हुनेछ बा।